नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मीना आचार्य। कृषि अनुसन्धान परिषद नार्क संघको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नाली बारे सही सूचना दिने, बाली लगाउने तरिका बारे जानकारी दिन सम्बन्धित विज्ञ संघको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। आज हामीले प्याज खेती सम्बन्धी कार्यक्रम तयार पारेका छौँ। प्याज खेती कसरी गर्ने, प्याज खेती गर्नको लागि कस्तो हावापानी र माटो चाहिन्छ, यो रिपोर्ट हेर्नुहोस्। प्याज गाना हुने बिरुवा हो र यसलाई हरियो अवस्थामा वा सुकेको गाना तरकारी वा खानाका विभिन्न परिकारमा प्रयोग गरिन्छ। प्याज खेती उच्च पहाडी क्षेत्रमा फागुन चैत महिनामा बिउ छर्ने तथा वैशाख जेठ महिनामा बेर्ना सारी वर्षमा एकपटक मात्र खेती गरिन्छ। मध्य पहाडी क्षेत्र बेसी तथा तराई क्षेत्रमा असोज कार्तिक महिनामा बिउ छर्ने तथा मङ्सिर पौष महिनामा बेर्ना सारी खेती सुरु गरिन्छ तथा जेठ महिनामा बाली तयार हुन्छ। हावापानी, प्याज खेती गर्ने ठाउँ बिहानैदेखि घाम लाग्ने पारिलो हुनुपर्छ। प्याजको बोट वृद्धि तेह्र डिग्री सेल्सियसदेखि 24 डिग्री सेल्सियस तापक्रममा राम्रो हुन्छ। माटो मलिलो, पानीको राम्रो निकास भएको हलुका दोमट माटोको पिएच मान 6.0 देखि 6.8 सम्म हुनुपर्दछ। खेती गर्ने तरिका, प्याजको तीन प्रकारले खेती गरिन्छ। सोझै पातलो बिउ छरेर बेर्ना उमार्ने तथा उचित दूरीमा बेर्ना सारेर तथा पहिले प्याजका साना दानाको सेट तयार गरी उक्त सेटबाट प्याजको खेती गर्ने। जग्गाको तयारी, प्याज खेतीको लागि ड्याङ बनाउँदा 1 मिटर चौडाइ तथा आवश्यकता अनुसारको साधारणतया 3 मिटर लम्बाइ भएको हुनुपर्छ। दुई ट्याङ्कको बेसमा करिब 8 इन्च जतिको खाली ठाउँ राख्नुपर्दछ। मलखाँद, प्राङ्गारिक तथा रासायनिक मलखाँदहरू, युरिया तथा हर्मोनहरू बाहेक जमिन तयार गर्ने समयमा प्रतिरोपणीका दरले प्रयोग गर्नुपर्दछ। बेर्ना सार्ने, प्याजको बिउ सरेको 1 महिनामा गर्मी महिनामा तथा 2 महिनामा जाडो महिनामा बेर्ना सार्न लायक हुन्छ। दरा मोटा तथा स्वस्थ बिरुवा मात्र छनौट गरी रोप्नु पर्दछ। प्याजको बेर्ना उखेल्नुभन्दा 1-2 दिन अघि नै क्रिनोलिक गोल्ड नामक ढोसीनाशक विषादी 2 ग्राम प्रति लिटर पानीका दरले मिसाई ब्याडमा माटो समेत भिज्ने गरी छर्नुपर्छ। रोप्नका लागि छानिएको बेर्नाको जरालाई रोप्नुभन्दा पहिले SB101 2 थोपा वा एटुनिक 2 थोपा प्रति लिटर पानीमा आधा घण्टासम्म उपचार गरेपछि मात्र रोप्नुपर्छ। बेर्ना रोपिसकेपछि नसरुन्जेलसम्म माटोको चिस्यान हेरी आवश्यकता अनुसार दिनको 2 पटक 5 दिनसम्म पानी हाल्नुपर्दछ। गोडमेल, साधारणतया 3-5 पटक झारपात उखेल्नुपर्छ। प्याज रोपेको आधा जीवनचक्रसम्म प्रशस्त चिस्यानको आवश्यकता पर्दछ। त्यसपछि पानीको मात्रा कम गर्दै लैजानु पर्दछ र अन्त्यमा थन्क्याउने बेला सुक्खा राख्नुपर्दछ। प्याजलाई सुरुको 2-3 महिना प्रशस्त मात्रामा चिस्यानको आवश्यकता पर्दछ, जसका लागि उचित सिँचाइको व्यवस्था मिलाउनु पर्दछ। प्याज रोपेको 130-150 दिनमा दोस्रो गानाका रूपमा बाली तयार हुन्छ। हरियो प्याजका रूपमा 110-120 दिनमा तयार हुन्छ। प्याजको सेट रोपेको 60-70 दिनभित्र गानु उखेल्न सकिन्छ।
प्याज खन्नेबित्तिकै केही दिनसम्म हावादार छायादार तथा सुक्खा स्थानमा सुकाउनु पर्दछ। प्याज खन्नेबित्तिकै केही दिनसम्म हावादार छायादार तथा सुक्खा स्थानमा सुकाउनु पर्दछ। पछिल्लो समय विपन्न महिलाहरू प्याज खेतीमा सक्रिय भएका छन्। विभिन्न संघ संस्था तथा समूह मार्फत प्याजको बिउ ब्याड लगायत खेत जोत्ने मेसिन समेत उपलब्ध हुन थालेपछि गृहिणी मात्र बन्ने अवसर पाएका महिला प्याज खेतीमा आबद्ध हुन थालेका छन्। विपन्न महिलाहरूलाई आर्थिक रूपमा सम्पन्न बनाउन स्थानीय सरकार र विभिन्न संघ संस्थाहरूको भूमिका कस्तो छ यो कुराकानी हेरौँ। यो कार्यक्रम चाहिँ हामीले विशेष गरी राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल चाहिँ विशेष गरी सीमान्त महिला भूमिहीन र साना किसानहरूको पक्षमा वकालत गर्ने एउटा नागरिक सङ्गठन भएको हुनाले हामीले जुन किसिमको यो कृषिका गतिविधिहरू चाहिँ हामीले सञ्चालन गर्छौँ त्यो अलि हाम्रा चाहिँ जुन लक्षित समूह भन्छौँ नि त्यो लक्षित समूहलाई टार्गेट गरेर हामीले सञ्चालन गर्ने गर्छौँ। त्यसो गर्दाखेरि विशेष गरी दलित होइन भूमिहीन यो तहका चाहिँ किसानहरूलाई जसको चाहिँ आफ्नो जग्गा जमिन छैन भइहाल्यो भने रुखो पाखो छ उनीहरूको आफ्नो किसिमको चाहिँ कृषिमा पहुँच बढेको छैन त्यस्ताहरूको लागि चाहिँ कसरी कृषिमा पहुँच बढाउने र उहाँहरूलाई अहिले भएको आफ्नो रुखो पाखो जमिनलाई प्रयोग गरेर जीविका चलाउने तहमा कसरी लाने भन्ने तहमा हामीले अलिकति चाहिँ काम गर्ने गर्छौँ। त्यही सन्दर्भमा हामीले अरू जिल्लाहरूमा पनि केही त्यस्ता खालका अभ्यासहरू गरेका छौँ दिगो कृषिका लागि अवलोकन गर्ने अभ्यासमा जस्तै हामीले ओखलढुङ्गा जिल्लामा पनि यस्तै खाल यही ठ्याक्कै यही होइन तर यस्तै टाइपको कामहरू जस्तै अब हामीले चाहिँ दलित बस्तीमा काम गर्ने सिलसिलामा हाम्रा विभिन्न समूहहरू छन् राष्ट्रिय कृषक समूह महासङ्घको जिल्लामा रहेका विभिन्न समूहहरू हुँदाहुँदै पनि हामीले यो 32 घर दलित बस्तीमा चाहिँ यो कार्यक्रम लाई छनौट गऱ्यौँ। किन यहाँ छनौट गऱ्यौँ भन्दा यहाँका दलित बस्तीहरूको आम्दानीको स्तर न्यून रहेको अनि यो सुक्खा ठाउँ रहेको अनि उहाँहरूको चाहिँ आफ्ना बालबच्चाहरू पढाउने कार्यहरूमा अलिकति कठिनाई भएको हुनाले हामीले राष्ट्रिय कृषक समूह महासङ्घ केन्द्र र जिल्ला मिलेर यहाँको यो दलित बस्ती जस्तै सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वडा नम्बर 10 बडरे र यो ठाउँलाई ठ्याक्कै रयले भन्छ यो रयलेको दमै नेपाली बस्तीमै हामीले किन ल्यायौँ भन्दा उहाँहरूको आय स्तरलाई अगाडि बढाउनको निम्ति र उहाँहरू पनि हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घमा चाहिँ आबद्ध हुनुहुन्छ। हाम्रो महासङ्घको नियमअनुसार उहाँहरू हाम्रो समूहमा आबद्ध हुनुपर्छ र उहाँहरू यहाँ हामीसँग आबद्ध हुनुहुन्छ र हामीले उहाँहरूलाई के गर्दैछौँ त भन्दा अहिले तत्काललाई यो चाहिँ 15-12 मिटर लम्बाइ 6 मिटर चौडाइको यो एउटा टनेल यो नर्सरी टनेल भनेर हामीले भन्छौँ। यहाँ अहिले तत्काललाई यो अहिले हिउँदको सिजन यो कार्तिक महिना छ यो कार्तिक महिनाको सिजनमा चाहिँ हामीले चाहिँ तपाईँको के प्याज लसुनको बिउहरू उहाँहरूलाई हामीले दिन्छौँ र यो बिउ मात्रै हामीले यहाँ दिन्नौँ उहाँहरूलाई के गर्छौँ भने उहाँहरूलाई चाहिँ तालिम दिन्छौँ हामीले बिउ दिन्छौँ अब जस्तै ज्ञान सिपका कुराहरू भयो उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरू रह्यो र उहाँहरूलाई हामीले अब यो तरकारीको बिउ तरकारी उत्पादन गर्नको निम्ति सम्भव भएसम्म प्रत्येक घरलाई एउटा टनेला गरेर थोपा सिँचाइ यहाँ एकदम पानीको कठिनाइ भएको हुनाले थोपा सिँचाइ प्रविधिबाट सिँचाइ गर्ने गरी हामीले उहाँहरूलाई चाहिँ गर्छौँ र उहाँहरूको आय स्तर माथि उकास्ने र उहाँहरूको छनौटमा पनि हामीलाई तरकारी खेतीको कार्यक्रम भइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना भएको हुनाले हामीले विशेष गरेर उहाँलाई यो कार्यक्रममा प्राथमिकता गरेका हौँ। खास भन्ने हो भने अलिकति कमजोरी स्थिति कुनै व्यवसाय ढङ्गले अगाडि बढ्न नसक्ने स्थिति भएको हुनाले हामीले हिजो हरेक कोणबाट समाजसेवा गर्दै आउँदा अब के चाहिँ गर्दाखेरि चाहिँ उपलब्धि हुन्छ भन्ने सन्दर्भमा लाग्दा अब हामीले आय आर्जन केबाट चाहिँ सुरुवात हुन्छ कुन चाहिँ बढी चर्चित हुन्छ कुन चाहिँ आय आर्जनको लागि चाहिँ खपत हुन्छ भन्ने हिसाबले हामीले अलिकति मूल्याङ्कन गर्दा हामीले अब तरकारी खेती गर्नुपर्छ भन्ने सन्दर्भमा हिजैदेखि हामीले यो तरकारी खेती गर्दै आएका थियौँ। हिजो साबिकको गाविस छँदा पनि हामीले चाहिँ गोलीबाना खेती गरिरहेका थियौँ र त्यस पछाडि अहिले नगरपालिका भएर चाहिँ प्रदेश र सङ्घको हिसाबले पनि हामीले नगरपालिकाको परिस्थितिमा आइसके पछाडि र हामीले समूहगत रूपमा
कार्यक्रम चलाइराखेका थियौं र हामीले यो सम्म दर्ता गरेका पनि थिएनौं कृषक महिला मिलन महिला सम्म भन्ने मात्र थियो त्यसलाई हामीले दर्ता गरेका पनि थिएनौं र पछि आइसके पछाडि अब दर्ता नगरिकन केही चीज नपाइदो रहेछ है भन्ने सन्दर्भमा अब हामीले महिला दिदीबहिनीहरूलाई अध्यक्ष ज्यूलाई सचिव ज्यूलाई कोषाध्यक्ष ज्यूलाई अध्यक्ष ज्यूलाई उपाध्यक्ष ज्यूलाई हामीले तपाईहरुको सम्म दर्ता गर्नुस् भन्ने सन्दर्भमा हामीले सल्लाह राय सल्लाह दियौं समाजको सेवा गर्ने सन्दर्भमा र त्यसैगरी उहाँहरूले यो समूहलाई चाहिँ नगरपालिका स्थित दर्ता गर्नुभयो दर्ता गरिसकेपछि वडा नम्बर छ हाम्रो चुनावी प्रक्रिया भइसके पछाडि वडा नम्बर छले महासङ्घसँग कोर्डिनेसन गरेर ल तपाईँ महासङ्घले चाहिँ अब तपाईँहरूको समूहमा समूह कृषक समूह ककसले दर्ता गरेको छ त्यो दर्ता गरेको समूह चाहिँ हामीसँग कोर्डिनेसन गर्नुहोस् भन्ने जानकारी वडामा आइसके पछाडि वडा अध्यक्ष हाम्रो दिल्ली प्रसाद आचार्य हुनुहुन्छ उहाँले हामीलाई जानकारी दिनुभयो जानकारी दिइसके पछाडि यो समूह दर्ता गरेर आउँ दर्ता गरेर आइसके पछाडि महासङ्घले हामीसँग कोर्डिनेसन गरेर अनि हामीसँग पटक पटक तपाईँको चाहिँ मिटिङ बैठक र चाहिँ भेला राखेर चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिनुभयो त्यो निरन्तरता दिइसके पछाडि अहिले आएर तपाईँको चाहिँ बल्ल अहिले सुरु भएर तपाईँको पहिलो चरणको कार्यक्रम चाहिँ अब प्याजका बेर्ना उत्पादन गरेर कृषकलाई अहिले चाहिँ सुरुवात गर्ने भनेर उहाँहरूले सुरुवात गर्नुभएको हाम्रो नगरपालिकाले एउटा के सोच लियो भन्दा नगरपालिकाको नारा नै देवपुर र मण्डन कृषि र पर्यटन भन्ने मूल नाराका साथ हाम्रो नगरपालिकाका योजनाहरू गतिविधिहरू कामहरू अगाडि बढाउने हिसाबले मेन नारा नै हामीले त्यो लिएर अघि बढ्यौँ त्यो किन गर्न खोज्यो भन्दाखेरि यो नगरपालिकाभित्र रहेका 90% किसानहरू 90% जनता कृषि पेसामा नै आश्रित हुन् त्यो अन्तर्गत कार्यक्रम लिएर जानुपर्छ भन्ने नगरपालिकाको सोच अनुसार म एउटा जननिर्वाचित वडा अध्यक्ष नगरपालिकाको प्रवक्ता पनि भएको हिसाबले मैले नगरपालिकाले जुन लिएको योजना उद्देश्यलाई नगरपालिका सँगसँगै आफ्नो वडामा पनि लिएर जानु अगाडि बढाउनु आवश्यकता थियो त्यो सँगसँगै मेरो वडाभित्र रहेका यहाँका कृषक समूहहरू जो कृषि पेसामा आबद्ध रहने किसान दाजुभाइहरू छन् उहाँहरूलाई कृषक समूहमा आबद्ध गराउने र उहाँहरूलाई कृषि क्षेत्रमा अब व्यावसायिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले लाग्ने हिसाबले गतिविधिहरू अगाडि बढाइयो त्यो सँगसँगै यसै वडाभित्र रहेको यो कालिकाथानभित्र रहेको मिलन महिला कृषक समूह त्यो समूहले पनि अब हामी केही कार्यक्रम गर्छौँ भन्ने हिसाबले वडामासँग बसेर कुरा पनि भइसकेको र राष्ट्रिय कृषक महासङ्घ नेपालको जुन अहिले अध्यक्ष हुनुहुन्छ नवराज बसन्त सरसँग मेरो आफ्नो कुरा आउँदाखेरि तपाईँको नगरपालिका वडामा केही कार्यक्रम गर्न चाहनुहुन्छ भने कृषिको कार्यक्रम एउटा हामी कार्यक्रममा सपोर्ट गर्छौँ भन्ने हिसाबमा भन्दाखेरि राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल र यो मिलन कृषक महिला समूह कालिका स्थानबीच दुईवटा समूहलाई दुईजनाको बिचमा समूहमा मैले कोर्डिनेसन गरेर मिलाउने काम गरौँ जोड्ने कामहरू गरेँ गरिसकेपछि उहाँहरूले विभिन्न समयमा आएर तालिम दिनेहरू यहाँ किसानहरूलाई सुशिक्षित गराउने कुराहरू गर्नुभयो र यहाँका किसानहरूको माग र आवश्यकता के छ तपाईँहरू के कुरा चाहनुहुन्छ भन्दाखेरि यहाँ किसानहरूलाई अलिकति हामी पशुपालन पनि छ सँगसँगै खेती गर्नको लागि अरू सिँचाइको कमी छ तर थोरै पानी हुँदा पनि तरकारी खेती गर्न सकिने हुनाले गर्दा हामी तरकारी खेतीमा अगाडि बढ्छौँ तरकारी खेतीले हामीलाई आत्मनिर्भर गराउन सकिन्छ भन्ने कुरा रह्यो जुन अब अहिले आधुनिकीकरण र व्यवसायीकरण भनिएको छ कृषिमा जुन हामीले परम्परागत खेती गऱ्यौँ त्यो खेतीले मान्छेले आफूलाई निर्भर गर्ने कुराहरू हो जब मान्छेको आफ्नो आर्थिक अवस्था माथि गर्नको लागि कृषि कार्यक्रमलाई कृषि उपजहरूलाई निर्यात गर्नु पऱ्यो निर्यात गर्नको लागि भनेको जब व्यवसायीकरण र आधुनिकीकरण गर्न सकिएन भने यो कार्यक्रम अगाडि जान सक्दैन भन्ने हिसाबले छ त्यो अन्तर्गत हामीले आधुनिकीकरणको अन्तर्गत पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत वडा नम्बर 6 को सिपाघाटमा पनि कृषि आधुनिकीकरण अन्तर्गत त्यहाँ जग्गालाई लाइनिङ सिस्टममा खेती गर्ने हिसाबले प्लटिङ गर्ने हिसाबले हामीले निर्णय गरेका छौँ र त्यसै गरी आज वडा नम्बर 10 हामीले भर्खरै कार्यक्रम शुभारम्भ आजको दिन गरेर आएका छौँ त्यो सँगसँगै अब व्यावसायिक हिसाबले जानुपर्छ भन्ने हिसाबले हामीले पशुपालन कृषि क्षेत्रमा व्यावसायिक हिसाबले अघि बढाउने हिसाबले नगरपालिकाले एउटा कार्यक्रम पनि राखेको छ जुन कृषक समूहले साझेदारी रूपमा काम गर्न चाहन्छन् काम गर्न चाहने समूहहरूलाई नगरपालिकाले उहाँहरूलाई काम गर्न चाहँदाखेरि 50% 50%सम्म अनुदान दिने कुराहरू पनि नगरपालिकाले घोषणा गरेको छ त्यो सिँचाइको क्षेत्रमा हुनसक्छ त्यो बिउ पलियोको क्षेत्रमा हुनसक्छ टनेलको क्षेत्रमा हुनसक्छ पशुपालन गर्न चाहनेहरूलाई गोठ निर्माणको सवालमा हुनसक्छ विभिन्न भौतिक पूर्वाधारका हिसाबले हुनसक्छन् र बाख्रा पालनको लागि हामीले बोयर जातको उन्नत जातका बोकाहरू खरिद गर्ने कुराहरू कार्यक्रमहरू लिएर आएका छौँ पशुपालन दुग्ध उत्पादनको सवालमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले कार्यक्रमहरू लिएर आएका छौँ कृषिका सवालमा पनि यसरी समूहमा आबद्ध गराउने र विभिन्न हामीले सङ्घ संस्थाहरू खोज्ने सङ्घ संस्थाहरूको माध्यमबाट जुटाउने र हामीले नगर प्रदेश र सङ्घीय सरकारबाट पनि कार्यक्रम लिएर आएर किसानहरूलाई आत्मनिर्भर सँगसँगै व्यवसायिक हिसाबले अगाडि बढाउनुपर्छ भन्ने लक्ष्य नगरपालिका सँगसँगै वडामा पनि लिएर अगाडि बढेका छौँ प्याज चाहिँ हामीले प्याजको बिरुवा राख्नु अगाडि पहिला हामीले ब्याड तयार गर्नुपर्ने हुन्छ ब्याड तयार गर्नु अगाव है हामीले चाहिँ माटोलाई
कम्तीमा दुई हप्ता अगाडि हामीले माटोलाई खनजोत गरेर माटो उपचार गर्छौँ। माटो उपचार गर्दाखेरि सोलराइजेसन पनि गर्नुपर्छ। हामीले सोलराइजेसन गरेर यसलाई चाहिँ हामीले अनि हामीले 7-10 दिन अगाडि चाहिँ यो टनेल बनाएर यसलाई चाहिँ सेटनेट राखेर हामीले माथि यो गुमोज टाइपको हामीले टनेल तयार गरेर अनि त्यसपछि हामीले त्यो भित्र चाहिँ राम्रोसँग 4-5 चोटिसम्म हामीले खनेर मललाई राम्रोसँग माटोमा मिलाएर अनि ड्याङ बनाएर लाइनमा ड्याङलाई एकदम सिधा बनाएर त्यो बिउ खेर नजाने गरी राम्रो एकदम क्लियर बनाइसके पछाडि हामीले बिउ छर्छौँ। बिउ छरेर हामीले त्यसलाई छापो दिन्छौँ। छापो हाम्रो स्थानीय तहमा पाइने छ्वाली पराल खरको स्टहरू होइन हामीले प्रयोग गर्छौँ। यो यस्तो हुन्छ तपाईँको सिजनमा भर पर्छ, तापक्रममा भर पर्छ। न्यूनतम हामीले 25 दिनदेखि 35 दिनसम्म भित्रमा हामीले प्याजको बिरुवा तयार गरिसक्छौँ र हामीले ट्रान्सप्लान्ट अथवा बिरुवा सार्ने अवस्थाको बनाउँछौँ। भनेपछि जुन 20-25 दिन भन्नुभयो, हजुर 25-35 दिनभित्र त्यो चाहिँ तापक्रमको आधारमा त्यसको वृद्धि विकास हुने भएको हुँदा हामीले ठ्याक्कै 25-35 दिनभित्रको बिरुवा चाहिँ हामी हाम्रो चाहिँ प्याज चाहिँ साग खाने प्याजको लागि हामीले सेला सहितै बजारमा लाने हो भने बेर्न सारेको 45 दिनदेखि 2 महिनाभित्रको हामीले त्यो निकालेर मार्केट लान सक्छौँ र गाँठो नै हामीले गाँठाको लागि अथवा कानोको लागि हामीले उत्पादन गर्दा चाहिँ यसलाई कम्तीमा 4-6 महिनाभित्रमा चाहिँ हामीले त्यसलाई त्यही हाम्रो फिल्डमै राखेर त्यसलाई उत्पादन गर्न सक्छौँ। प्याज खेती उच्च पहाडी क्षेत्रमा फागुन चैत महिनामा बिउ छर्ने तथा वैशाख जेठ महिनामा बेर्ना सारी वर्षमा एकपटक मात्र खेती गरिन्छ भने मध्य पहाडी क्षेत्र बेसी तथा तराई क्षेत्रमा असोज कार्तिक महिनामा बिउ छर्ने तथा मङ्सिर पौष महिनामा बेर्ना सारी खेती सुरु गरिन्छ। विभिन्न परिकारमा प्याजको प्रयोग बढ्दै गएपछि पछिल्लो समय यसको व्यवसायिक खेतीमा आकर्षण पनि बढेको छ। हवस् त अहिलेलाई कृषक र कृषि अनुसन्धान कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।